अहिले पनि हामी कृषि प्रधान देश भनेर भनेका छौँ, तर महिनामा करोडौँ रुपियाँको हामीले आयातित तरकारीहरू समेत हामीले आयात गरेर उपभोग गर्नुपर्ने बाध्यता गर्ने स्थिति छ। त्यसमा अहिले सबै ठाउँमा उठेको कुरा चाहिँ वास्तविक किसानले अनुदान पाएन भन्ने कुराहरू उठेको छ। यो 100% सत्यता होइन। जस्तै म वास्तविक किसान हो कि होइन, थोरैले पाए होला, धेरैले पाएन होला, त्यो आफ्नो ठाउँमा छ। तर अनुदान नेपाल सरकारको जुन नीति ल्याउनु भएको छ, ल्याएको छ, त्यसलाई वास्तविक किसानलाई नै पाओस् भनेर ल्याएको हुन्छन्। तर त्यसमा बिचमा जुन खालको चलखेलहरू भइरहेको छ सुन्ने गरेका छौँ, किसानहरूले भोगेका छन्। यो जुन अनुदानको कुरामा जुन डकुमेन्टहरू मिलाउने कुराहरूमा छन्, किसानहरू जानकार छैनन्। जसरी डाक्टर पेसामा लागेकाहरूको डाक्टर राख्न सक्छौँ, एउटा विशेषज्ञ हासिलता गरिसके पछाडि इन्जिनियर क्षेत्रकाले इन्जिनियर भनेर राख्न सक्नुहुन्छ, त्यो खालको छ भने किसानकोमा पनि के राख्ने, किसान भनेर सम्बोधन गर्ने खालको राम्रोसँग राज्यले व्यवस्था गर्यो भने उहाँले एउटा आत्मसन्तुष्टिको रूपमा यसले लिन्छ र यसले साँच्चैकै कृषिलाई अगाडि लानतर्फ लान्छ भन्ने कुरा मैले विश्वास गर्न चाहन्छु। नमस्कार दर्शकवृन्द, हामी कैलाश फोकसमा छौँ। यति बेला कैलाश खबरको यो विशेष प्रस्तुति कैलाश फोकसमा च्याउ खेतीतर्फका कुराकानी गर्नेछौँ। किसानहरूका समस्याहरू के छन्, ती समस्याहरूलाई उजागर गर्दै राज्यको अथवा सरकारी निकायसम्म पुगेर उनीहरूका समस्या समाधान गर्नतर्फ घचघच्याउने पनि एउटा जमर्को गर्दैछौँ हामी। विशेष गरी निर्वाचन केन्द्रित दलहरू हुमिएका बेला उनीहरूका घोषणापत्रमा किसानका कुराहरू धेरै उठ्ने गरेका छन्, समेट्ने गरेका छन्, तर घोषणापत्रमा मात्रै सीमित भएका छन्। वास्तविक किसानले आफ्ना समस्याहरू, हक अधिकारहरू राजनीतिक दलले उठाए जस्तै गरी चुनावपछि केन्द्रित रहन्छन् कि रहँदैनन्, हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। आजको बसाइमा हुनुहुन्छ सनिस लागेजु। उहाँ विशेष गरी च्याउ किसान भनेर आफूलाई परिचित गराउनु भएको छ। उहाँ जिल्ला कृषि सहकारी सङ्घ भक्तपुरको अध्यक्ष पनि हुनुहुन्छ। घरेलु तथा साना उद्योग महासङ्घ बागमती प्रदेशको महासचिव पनि हुनुहुन्छ। विशेष गरी दलहरूले चुनावमा मात्रै केन्द्रित रहेर घोषणापत्रमा किसानका कुरा उठाउँछन् कि साँच्चीकै वास्तविक रूपमा उठाउँछन् भन्ने विषयमा हामी आज उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु, आराम। किसानको रूपबाट म किसान हुँ, वास्तविक किसान हुँ, किसानका हक अधिकार स्थापित गर्नका लागि पनि किसान हुँ भन्ने किसिमले तपाईँ अगाडि बढ्नु भएको छ। तपाईँ आफ्नो परिचय दिँदाखेरि वास्तवमा यो भन्ने कुरा कसरी भन्नु? धन्यवाद तपाईँलाई। मैले परिचयको क्रममा तपाईँले जुन कार्यक्रम सुरु गर्नुभयो त्यसमा परिचयको कुरालाई जोडेर कुरा सुरु गर्नुभएको छ। म च्याउ किसान है। अब हामीलाई राम्रोसँग थाहा छ, अहिले पनि हामी कृषि प्रधान देश भनेर भनेका छौँ, तर महिनामा करोडौँ रुपियाँको हामीले आयातित तरकारीहरू समेत हामीले आयात गरेर उपभोग गर्नुपर्ने बाध्यता गर्ने स्थिति छ। त्यो स्थितिमा हामी पहिला किसानलाई, कृषि प्रधान देशका यस्ता किसान हौँ, अर्कै दर्जाका मानिस जस्तो व्यवहार गरेको राष्ट्र, किसान कृषि पेसालाई सम्मानित नभएको ठाउँबाट हामी उठान गरेर हामी किसान हुनुपर्छ, उत्पादनमा लाग्नुपर्छ भनेर लागेको व्यक्ति म किसान। अहिले मैले परिचय क्रममा नमस्ते म च्याउ किसान भनेर परिचय गरेको छु। म 55 सालदेखि च्याउ खेतीमा छु। मसँग अरू क्षेत्र नभएर होइन, मैले कृषि सम्बन्धी बुझेर मेरो दृष्टिले जुन खालको कृषिको बुझाइ भयो यो अति आवश्यक छ। बिहान उठेदेखि बेलुकासम्मको लागि कृषि चाहिन्छ भन्ने कुरा हो। त्यो कृषिसँग जोडेपछि किसान आवश्यकताको कुरा आउँछ, त्यसलाई महसुस गरेर म कृषि पेसालाई अँगाल्दै आजसम्म बसेको। त्यही भएर म किसान, च्याउ किसान। तपाईँ जस्तै लक्का जवानहरू खाडीमा घैँटी बेल्चा चलाउन दगुर्नुहुन्छ, तछाड मछाड छ, एयरपोर्टदेखि राजधानी विभागसम्म। त्यो हेर्ने हो भने उनीहरूको जोस जाँगर खाडीको बालुवामा पेल्नका लागि लालायत हुनुहुन्छ भने तपाईँले त्यतातिरको पेसा छोडेर तपाईँ जस्तै युवाहरू अझ भनौँ ड्रग्स, मद्यपान, धुम्रपान जस्ता कुलतहरूमा पनि फँसिराखेका छन्। तपाईँले कृषि पेसा नै किन रोज्नुभयो? यो एकदम दुःख लाग्दो कुरा हो। नेपालका धेरै युवाहरू
हामी यो आफ्नो मातृभूमि छोडेर परिवार छोडेर विदेशी यात्रामा कामको लागि रोजीरोटीको लागि जुन बाध्यतात्मक हिसाबले जानुभएको छ यो दुःखद घटना हो। अर्कोतर्फ तपाईँले विषय उठाउनु गर्नुभएको छ यो मदिरा अथवा मादक पदार्थ दुर्व्यसनीका कुराहरू छन्। यो एउटा आफ्नो जीवन मात्र होइन, आफ्नो परिवार मात्र होइन, देशलाई अगाडि बढाउने युवा जमातहरू त्यो क्षेत्रमा लागेको कुराहरूले गर्दा हामी दुखित छौँ हैन। त्यो न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा मूल्य मान्यतामा म विश्वस्त छु, लाग्नुपर्छ र लाग्दैछु। कृषिमा किन आउनुभयो भन्ने कुरामा राख्दाखेरि म आफैबाट सुरु गर्न सक्ने, म पनि मेरो आफ्नो उमेरमा 55 सालमा आफैबाट काम कुरा गर्न सक्ने के छ, सहजता के छ र आवश्यकता के हो भन्ने कुराहरूलाई मैले धेरै कुराहरू मैले बुझ्न लागेँ। त्यो मध्येमा कृषि पेसा यस्तो पेसा हो सबैको विकल्प छ, कृषि उपजको विकल्प छैन। चाहे तपाईँ अमेरिकामा जानुहोस्, चाहे युरोपियन कन्ट्रीहरूमा जानुहोस्, चाहे एसियन कन्ट्रीका विकसित राष्ट्रहरूमा जानुहोस्, चाहे हाम्रै नेपालमा बस्नुहोस्, हामीले बिहान उठेदेखि बेलुकासम्मको हामीले हातमुख जोड्ने भनेको कृषि उपज हो, अरूको विकल्प छैन। तपाईँ अरूको विकल्प पाउन सक्नुहुन्छ। त्यसैले यो यस्तो वस्तुलाई मैले अति आवश्यक कुरालाई मैले आफ्नो दिमाग मानस पार्न लागेँ र कृषि क्षेत्रमा मैले हात हालेर आफैबाट सुरु गर्न सक्ने स्रोत साधन यसलाई आवश्यक सामग्रीहरू मेरो म किसान परिवारमा हुर्केको एकजना व्यक्ति भएको कारणले गर्दा त्यसलाई मैले सदुपयोग गर्नुपर्छ, यो क्षेत्रमा लाग्नुपर्छ भनेर मैले च्याउ खेती व्यवसाय अपनाएँ र कृषिको काम अँगाल्न सुरु गरेँ र आजसम्म छु। च्याउ बाहेक अरू के छन् कृषि उपज? अहिले विशेष गरेर मैले च्याउका बिउ उत्पादन गर्छु। अहिले हाम्रो 7वटा प्रदेश र 62-63वटा जिल्लाहरूमा गुणस्तरीय च्याउका बिउहरू मैले बिक्री वितरण गर्छु। अनि अर्को मैले मेरो फार्ममा हाइटेक फार्म छ। हामीले अब यो आधुनिक किसिमको च्याउ फार्म, त्यसमा क्लाइमेट कन्ट्रोल रुमहरू सिटिङ गरेका छौँ। उसलाई च्याउलाई चाहिने वातावरणहरूको स्वचालित रूपमा वातावरण मिलाउने किसिमको त्यसमा च्याउ उत्पादन गर्छु भने अर्कोतर्फ मैले गुणस्तरीय हामीलाई आवश्यक बिरुवाहरू नर्सरी तरकारीका विशेष गरी तरकारीका नर्सरीहरू छ हाम्रो फार्ममा, त्यो उत्पादन गर्छु र बिक्री वितरण गर्छु। भनेपछि यति ठुलो पेसा अँगालिरहनु भएको छ, अनुदान लग्ने काम गर्नुभएको छ कि छैन? मैले लगेको छु। म यस्तो खालको मान्छे हो, नेपाल सरकारले पहिला कृषिलाई हेर्ने दृष्टिकोण अर्को थियो। जब यो 62-63 को आन्दोलन पछाडि हामी अहिले 72 सालको सङ्घीय गणतन्त्रमा छौँ। त्यो संविधान पछाडि जुन सरकार बन्यो, नेपालको पहिलो गणतन्त्र प्रजातान्त्रिक राज्यको पहिलो प्रधानमन्त्री कमरेड प्रचण्ड को नेतृत्वमा प्रधानमन्त्री हुनुभयो। त्यो पछाडि रणनीतिक योजना कृषिका कुराहरू अगाडि सारेको थियो भने अब विशेष गरेर दोस्रो कार्यकालमा उहाँले दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले 20 वर्षीय कृषि रणनीतिक योजना ल्याउनुभयो, प्रधानमन्त्री कृषि परियोजना भनेर जुन प्रोजेक्ट ल्याउनुभयो। त्यो अनुसार प्रधानमन्त्री कृषि परियोजनाले प्रदेशमा स्थानीय तहमा जोन, सुपर जोन, ब्लक र पकेटका कुराहरू ल्याउनु भयो। त्यो कार्यक्रम अन्तर्गतको मैले अनुदानका कुरा आएको लिएको छु र यो संहितामा गइसके पछाडि कार्यान्वयन भइसकेको पछाडि अहिले एउटा बागमती प्रदेश सरकारले एक निर्वाचन क्षेत्र एक नमुना फार्म भनेर एउटा कार्यक्रम ल्याएको छ। त्यो कार्यक्रम अन्तर्गत मैले सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 मा मेरो अघि भनेको फार्म छ। त्यही कार्यक्रम मार्फत म च्याउ खेतीलाई आधुनिकतर्फ आधुनिक फार्मतर्फ च्याउलाई चाहिने आवश्यक वातावरण, सन्तुलित वातावरण मिलाउने जुन प्रविधिमा छ हाइटेक फार्ममा म गएको हुँ। त्यसबाट मैले अनुदान पाएको छु। कृषि प्रधान देश भनिन्छ, खेतीयोग्य जमिनहरू प्लटिङ गरेर टुक्रा टुक्रामा विभाजन गरेर भवनहरू बनाइँदैछन्। अझ भनौँ भूमाफियाहरूले जग्गा नै पुरा प्लटिङ गरेर सिद्ध्याइसक्यो खेतीयोग्य जमिन। डाँडापाखाहरू बाँझोको बाँझै छ, खेतीयोग्य जमिनलाई मात्र प्लटिङ गरिएको छ। अर्कोतर्फ कृषि प्रधान देशमा न त किसानले भनेको समयमा मल पाउनुहुन्छ न त बिउ पाउनुहुन्छ। अनि अनुदानका कुराहरूमा पनि जसले फोटा देखायो, कागज मिलाएर वास्तविक किसानले अनुदान पाउँदैन, माथि नै अरूहरू नै बिचौलियाहरूले अनुदान लाग्छ भन्ने कुराहरू आएका छन्। तपाईँहरू वास्तविक किसान जहाँ जति पाउनुपर्ने हो त्यो पाउनु भएको छ कि छैन? यी कुराहरू जो मैले उठाएँ, यी कुराहरू तपाईँले भोग्नु भएको छ कि छैन? यस विषयमा भनिदिनुहोस्। सबभन्दा पहिले तपाईँले कुरा उठ्नुभएको जुन वास्तविक अलि लास्ट अन्तमा वास्तविक किसानहरूले अनुदान पाएको छ कि छैन भन्ने कुराहरूमा
यो पूर्ण सत्यता पनि छैन, सत्यता पनि छ है। जति किसानहरूलाई अनुदान नेपाल सरकारले 3 तहका अहिलेको 3 तहको सरकारहरूमा हामी छौँ, त्यसमा अहिले सबै ठाउँमा उठेको कुरा चाहिँ वास्तविक किसानले अनुदान पाएन भन्ने कुराहरू उठेको छ। यो 100% सत्यता होइन। जस्तै म वास्तविक किसान हो कि होइन, थोरैले पाए होला, धेरैले पाएन होला, त्यो आफ्नो ठाउँमा छ। तर अनुदान नेपाल सरकारको जुन नीति ल्याउनु भएको छ, ल्याएको छ, त्यसलाई वास्तविक किसानलाई नै पाओस् भनेर ल्याएको हुन्छन्। तर त्यसमा बिचमा जुन खालको चलखेलहरू भइरहेको छ सुन्ने गरेका छौँ, किसानहरूले भोगेका छन्। यो जुन अनुदानको कुरामा जुन डकुमेन्टहरू मिलाउने कुराहरूमा छन्, किसानहरू जानकार छैनन्, त्यसमा दखल पुरेका छैनन्। उसलाई किसानमा फार्मतिर ध्यान दिने कि दैनिक रूपमा त्यो अनुदान वितरण गर्ने कृषि ज्ञान केन्द्र लगायत कार्यालयहरूमा जाने भन्ने कुराहरूमा छन्। कति कुराहरू उसले सूचनाको कुराहरू पनि उसले याद गरेका हुँदैनन् किसानहरूले है। त्यसको सूचनाकोमा पहुँच अहिले आइटीको जमाना छ, सूचनाको जमानामा छ, तर पनि उहाँले त्यसमा ख्याल राख्दैनन्। मात्र आफ्नो कर्ममा, आफ्नो फार्ममा ध्यान दिएको अवस्था छ। त्यसले गर्दा पनि उहाँले पाउन सकेको छैन भने अब अलिकति तपाईँले उठाउनु भएको जस्तै अब जसले कागजी डकुमेन्टहरू बनाउने, जसले आफ्नो पहुँचको भरमा थिएनन्, त्यस्तोले पनि नपाएका होइनन्, त्यस्तो गरी पाएका छन्। यो कुरामा मिश्रित खालको मैले चाहिँ त्यो देखालको देखेको छु। जमिनको विषयमा तपाईँले जुन कुरा उठाउनु भएको छ, अहिले हामीलाई विशेष गरेर कृषि पेसालाई हामीले आत्मनिर्भर भनेर जुन सरकार आए पनि भन्न त भनेका छौँ, भनेको सुनेका छौँ। तर त्यसलाई साँच्चीकै त्यो आत्मनिर्भर बन्नको लागि मुख्यतया त कृषि क्षेत्रको लागि चाहिने, उत्पादनको लागि चाहिने खेतीयोग्य जमिन। अहिले हामीले विकासको नाममा देखिरहेका छौँ, चाहे औद्योगिकको नाममा होस्, चाहे आवासको नाममा होस्, दिन प्रतिदिन जमिनहरू खण्डीकरण हुँदै त्यो कृषियोग्य जमिनहरू नष्ट भइरहेको अवस्था छ है। अब यसको लागि मलाई चिन्ता कहाँ छ भने संसारमा धेरै प्रविधिहरूको विकास भएको छ, कृषि क्षेत्रमा पनि धेरै प्रविधिहरूको विकास भइसकेको छ। तर जतिसुकै प्रविधिहरूको विकास भए पनि माटोमा जस्तै जति सहज छ त्यति सहज अरू प्रविधिमा उत्पादनको लागि सहज छैन। अथवा आर्थिक रूपमा जुन माटोमा उत्पादनको लागि जति कस्टिङ कम लाग्ने हो, उत्पादनको दृष्टिकोणमा अरू प्रविधिहरूमा बढी पैसा लाग्ने खालको छ। त्यसैले गर्दाखेरि हामीले माटो बचाउनुपर्छ, कृषियोग्य जमिन बनाउनुपर्छ भन्नेमा लाग्छ। त्यही अन्तर्गत म जहाँ जहाँ जुन ठाउँमा फोरमहरूमा जाने गर्छु, मेरो आवाज के छ भने किसान दाजुभाइहरूको आवाज मबाट के कुरा उठाइरहेका छौँ भने सम्पूर्ण नेपाली किसानहरूको आवाज हो यो। हामीलाई कृषियोग्य जमिनलाई नेपाल सरकारले 3 तहका सरकारले नै कृषियोग्य जमिनलाई 50 वर्ष 100 वर्षसम्मको लागि कृषि क्षेत्र घोषणा गर्ने, त्यो क्षेत्रमा जस्तो उत्पादनको लागि मात्र त्यसलाई बाधा बनाउने, त्यसको लागि आवश्यक पूर्वाधारहरू सिँचाइको कुरा, बत्तीका कुरा र बाटोको कुरा विशेष गरेर त्यसमा लगिदिने र सहकारी अथवा प्राइभेट सेक्टर अथवा कृषकहरूको लागि त्यो ठाउँ उत्पादनको लागि भनेर दिने त्यहाँको व्यवस्था गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यो अनुभव पनि छ। कृषि र सहकारी बीचको भिन्नता के, तालमेल के, त्यसले कतिको मान्यता राख्छ? सहकारीसँग कृषिलाई अथवा कृषिलाई सहकारीसँग कसरी जोड्न सकिन्छ? एक अर्को तपाईँ खेलसँग पनि आबद्ध भएको नाताले, तेक्वान्दो खेलाडी तथा प्रशिक्षक पनि भएको नाताले थुप्रै पटक खेलाडीहरू हामी समस्यामा पर्यौँ। खेलाडीहरूले राज्यले खेल जतिखेर खेल्न गइन्छ त्यतिखेर मात्र सम्झिन्छ, अघि पछि दिन उस्तै छन्, झन् समस्यामा पर्छन्, खेलाडीहरूका गुनासा छन्। राज्यले कृषि क्षेत्र, सहकारी क्षेत्र र खेल क्षेत्र, यी 3 क्षेत्र अब अहिले आइरहेको चुनावमा तपाईँको माग के रहन्छ र कसरी राज्यले, सरकारले अथवा राजनैतिक दलले यी 3टैको भूमिका के हुनसक्छ? सहकारी र कृषिको एउटा भिन्नता अथवा जोडिएको कुरा के छ भन्ने कुराहरूमा सहकारी भन्ने बित्तिकै नेपालको संविधान 2072ले अर्थनीतिको 3टा खम्बामध्ये एउटा सहकारी हो भन्ने कुराहरू संविधानमै इङ्गित छ है। अब वित्तीय रूपमा कृषि काम गर्नको लागि वित्तीय आवश्यकताको कुराहरू छन्। किसानहरूको पहुँच भनेको बैङ्कहरूमा भन्दा यो समुदायमा आधारित सहकारीहरूमा नजिकको पहुँच भएको हुनाले हुने भएको कारणले गर्दा सहकारी र कृषिलाई हामीले जोड्न सक्छौँ, नजिक छ। कृषि कर्म गर्नको लागि आवश्यक पुँजीहरू उसँग भिजन होला, योजना तयार गरेको होला,
तर सबभन्दा बढी कुराहरू फेरि त्यो योजना भएर पनि एउटा प्रोजेक्ट भएर पनि सोचाइ भएर पनि अर्थले धेरै कुरा भूमिका खेल्छ, अति आवश्यक छ। त्यसको लागि सहकारीसँग जति सहज छ बैङ्कसँग त्यति गाह्रो छ। त्यही भएर सहकारीलाई संस्थागत रूपमा अहिले सहकारी ऐन 2074 र सहकारी नियमावली 2075ले पनि के भन्छ भने सहकारीले अब पैसाको कारोबार मात्र गर्ने होइन, पैसाको लेनदेन मात्र गर्ने होइन, अब उत्पादनमा लाग्नुपर्छ भन्ने कुराहरू राखिसके व्यवस्था भइसके पछाडि अझ यसको सहकारी र कृषिको जोडिएर गएको कुरा महत्त्व अझ दर्शाएको छ है। जति कृषि क्षेत्रको महत्त्व छ कृषि सहकारीको नि उत्तिकै महत्त्व छ। संस्थागत रूपमा कृषिलाई व्यवसायीकरण र आधुनिकीकरण गर्नको लागि जुन आवश्यक आर्थिक कुराहरू छन् यो सहकारी मार्फत व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो कुरा खेलको कुरा जोडिएको छ। खेलकुदलाई राजनीतिक दलहरूले कसरी लिन्छन् भन्ने कुरा हुन्छ। अहिले हामीले सुनेका छौँ खेलाडी नेपाल राष्ट्रको गहना भनेर भनेका छन्। साँच्चीकै अन्तर्राष्ट्रिय ख्यातिप्राप्त खेलाडीहरूको जीवन, राष्ट्रिय ख्यातिप्राप्त खेलाडीको जीवन खेलकुद क्षेत्रमा लागेर उसको जीवन सहज रूपमा निर्वाह गर्न सक्ने अवस्था छ त नेपालमा? देखिँदैन। राजनीतिक दलले यदि साँच्चीकै खेलकुदका खेलाडीहरू राष्ट्रका गहना हुन् भन्ने कुरा गर्ने हो भने त्यसलाई प्राथमिकताका साथ खेलाडी मात्र होइन उहाँको परिवारसँग पनि जोडिएको कुराहरू छ। एकजना खेलाडी मात्र होइन, राज्यको खेलाडी मात्र होइन, ऊ परिवारसँग जोडिएको छ। त्यसैले उहाँले आफ्नो जीविकापार्जन अरू क्षेत्रमा लागेर खेलकुदको विकास गर्न सक्दैन भन्ने कुरा मेरो बुझाइ छ। त्यसैले खेलकुद क्षेत्रमा लागेका मान्छेलाई नै व्यावसायिक रूपमा अन्त लाग्न नपर्ने गरेर त्यही क्षेत्रमा आवश्यक व्यवस्था नेपाल सरकारले गर्नुपर्छ अनि मात्र खेलकुदले अर्को उपलब्धिमा फड्को मार्न सक्छौँ। नत्र भने अहिले हामी अब बालुवामा पानी राखेको जस्तै जति बजेट आए पनि उपलब्धितातर्फ शून्यतातर्फ हामी जान्छौँ भन्ने कुरा म राख्छु। यो राजनीतिक दलहरूले कृषि खेलकुद यदि साँच्चीकै युवा वर्गलाई बाहिर जानबाट हामीले रोक्ने हो भने जुन सम्भावनात्मक कृषिका कुरा छन्, खेलकुदका कुरा छन् अनि पर्यटन नेपालको लागि पर्यटनको कुराहरू छन्, यसलाई ठोस रूपमा कार्ययोजना बनाएर नेपाल सरकारका 3 तहको सरकारले देखाएर राख्नुपर्छ। अहिले आसन्न निर्वाचनमा पनि अब राजनीतिक दलले त्यसलाई समावेश गर्नुपर्छ, समेट्नुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु। अन्तमा मैले सोध्न छुट्याएका र यहाँले भन्न खोजेका कुराहरूलाई भन्न सक्नुहुन्छ? मैले अन्तमा के कुरा राख्न चाहन्छु भने मैले मुख्यतया 2टा कुराहरू राख्न चाहन्छु। एउटा चाहिँ अब हामी अहिले पनि भने हामीले कृषि प्रधान देशका उपेक्षित वर्गकोमा जस्तै अर्को दोस्रो दर्जाको जस्तै किसानहरूलाई जुन खालको पहिला लिइरहन्थ्यो त्यसलाई सम्मानजनक पेसा हो भन्ने कुराहरूमा यो 2-4 वर्ष अगाडिदेखि लागू भएको छ। त्यसलाई अझ व्यवहारिक रूपमा लाग्नको लागि जसरी डाक्टर पेसामा लागेका हरूको डाक्टर राख्न सक्छौँ, एउटा विशेषज्ञ हासिल गरिसके पछाडि इन्जिनियर क्षेत्रकाले इन्जिनियर भनेर राख्न सक्नुहुन्छ, त्यो खालको छ भने किसानकोमा पनि के राख्ने, किसान भनेर सम्बोधन गर्ने खालको राम्रोसँग राज्यले व्यवस्था गर्यो भने उहाँले एउटा आत्मसन्तुष्टिको रूपमा यसले लिन्छ र यसले साँच्चीकै कृषिलाई अगाडि लानतर्फ लान्छ भन्ने कुरा मैले विश्वास गर्न चाहन्छु। एउटा कुरा। अर्को कुरा यो आसन्न निर्वाचनमा आइसकेको हुनाले युवाहरूलाई विदेशमा जानबाट रोक्नको लागि कुराले होइन अब व्यवहारिक रूपमा हामीले ठोस कार्ययोजनासहित खेलकुदका क्षेत्रका कुराहरू, कृषिका क्षेत्रका कुराहरू र नेपालमा सम्भावित पर्यटनका कुराहरूलाई राखेर किसान वर्गलाई आकर्षित र रोजगार गर्ने कुराहरूमा नेपाल सरकारले सिड मनी नै भन्छु म, बिउको रूपमा नै त्यस्ता खालको स्थानीय सरकारले व्यवस्था गर्ने गरेर शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू छन् अरूको कुरा त्यसलाई पनि समेटेर राज्यको हाम्रो संविधान 2072 इङ्गित गरेको खाद्य सम्प्रभुताका कुराहरू छन् त्यसको सुनिश्चितता र जुन रोजगारको कुरा छ त्यसलाई सुनिश्चितताको लागि कृषिको कुराहरू र म एउटा उद्योगी पनि अहिले भएको हुनाले प्रत्येक स्थानीय तहमा उद्योगका कुराहरू, औद्योगिक ग्रामका कुराहरू समेत व्यवस्था गरेर राजनीतिक दलले राख्नुपर्छ भनेर लाग्छु। विशेष गरेर त म युवालाई आकर्षक गर्नको लागि युवालाई लक्षित कार्यक्रम नै स्थानीय निर्वाचनका प्रत्येक दलहरूले आफ्नो घोषणापत्रमा सम्बोधन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ र लागू गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हस्, महत्त्वपूर्ण विचार दिनुभयो, समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मेरो आफ्नो विचार एउटा किसानले यो जुन मेरो आफ्नो विचारहरू यो एउटा लोकप्रिय कैलाश खबरबाट एउटा जुन सम्प्रेषण गर्ने अवसर दिनुभयो त्यसको लागि यो टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते। दर्शकवृन्द, कैलाश फोकसमा आज च्याउ किसान सनिस लागेजीसँग कुराकानी गऱ्यौँ। विशेष गरी राजनैतिक दल
र सरकारमा गएका दलहरूले अझ विशेष गरी राज्यले नै पहल गर्नुपर्छ कि किसान मैत्री बन्नैपर्छ, खेतीयोग्य जमिन प्लटिङ नगरियोस्, खेतीयोग्य जमिनलाई अझ किसान मैत्री बनाइयोस्, समयमै मलबिउ पाओस् र उद्योग धन्दा कल कारखाना खोल्ने अवसर पनि प्रदान गरोस् भन्ने महत्त्वपूर्ण विचार दिनुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। आजको कैलाश फोकस यति नै। म पनि बिदा चाहन्छु। नमस्कार।